नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईलाई साथी टेकमान सँगै साक्यसँगै तिमल सिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार सतहत्तर साल चैत सत्र गते मंगलबार चैत कृष्ण पक्षको द्वितीय तिथि सन् दुई हजार एक्काइस मार्च तीस तारिक काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट नेपाल सहित एसिया नै वायु प्रदूषण उच्च दीर्घरोगी बालबालिका र ज्येष्ठ नागरिक जोखिममा शिक्षण संस्था चार दिन बन्द देश र पार्टी विरुद्ध आपराधिक गतिविधि गरेको आरोपमा एमाले नेता नेपाल र रा रावललाई कार्यवाही छ महिनाका लागि साधारण सदस्य समेत नरहने गरी निलम्बित कामका लागि विदेश गएकाहरूसँगै उनीहरूका परिवारका सदस्यमा पनि मानसिक समस्या बढ्दो आउँदो वर्षभित्र मनोपरामर्श कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी क्लिनिकल सपोर्ट सहितको त्यो सर्भिस दिने गरेर हामीले क्रोजना निकाल्दैछौँ यो सम्भव भएसम्म यो वर्ष नभए अर्को वर्षदेखि हामी त्यो गर्दैछौँ अनिवार्य मास्क लगाउन अमेरिकी राष्ट्रपति बाइडेनको अपिल आफूले कार्यभार सम्हालेपछि संक्रमण दर दुई तिहाईले घटेको दावी बङ्गलादेशलाई वायु प्रदूषण विश्लेषण गर्ने संस्था आइक्युएर को नक्सामा हिजो पृथ्वीको धेरै भाग रातो देखिएको छ रातो भागभित्र काठमाडौँ समेत छ नक्सामा रातो रंगले अस्वस्थकर वायुको संकेत गर्छ केही दिन यता नेपालसहित एसियाली देशहरूमा प्रदूषण विकराल देखिन्छ वातावरण विभागका सूचना अधिकारी तथा वातावरणविद शंकर प्रसाद पौडेलले भन्नुभयो पटक नेपालको प्रदूषण हिमाली भाग नागेर तिब्बतसम्म नै पुगेको छ आइक्यूआरको तथ्याङ्कले पाँच दिन यता नेपालसहित एसियाली देशमा तुआलोको अवस्था विकराल बन्दै गएको देखाएको छ नेपालमा भने पूर्वी भागमा तराई पहाड़ र हिमालसम्मै तुआलोले सीमा नागेको छ म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दुकुस हिमालय क्षेत्रमा प्रदूषण बढ़ी देखिन्छ वातावरणविद पौडीले भन्नुभयो यो अवस्था अझै केही दिन बदलिने अवस्थामा छैन जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक मदनलाल श्रेष्ठ नेपालमा एकाएक प्रदूषण बढ़ुमा दुई कारण रहेको बताउनु तल्लो तहको वायु माथि जान पाएको छैन अर्थात नेपालमा उच्च चापीय क्षेत्रको असर परेको छ तलको वायु माथि जान पाएको भए केही हदसम्म प्रदूषण हट्यो अहिले कति पनि हावा चलेको छैन उहाँले भन्नुभयो अर्को डणेलो जन्ने गतिविधिका कारण पनि प्रदूषण बढ़ेको हो जल तथा मौसम विज्ञान विभागका प्रवक्ता सुमन कुमार रेग्मी अझै तीन दिनसम्म वायुमण्डल स्थिर रहने भएकाले तुवलोको अवस्थामा कुनै सुधार नआउने बताउनुहुन्छ तुवाको अवस्था के कस्तो हुने डणेलुको अवस्थामा निर्भर रहन्छ भन्नु छ यसैबीच को कोरोना महामारीले प्रभावित शिक्षण संस्थालाई फेरि वायु प्रदूषणले बिथोलेको छ सरकारले आजदेखि चार दिनसम्म देशभरका शिक्षण संस्थामा विदा दिने निर्णय गरेको छ वायुमण्डलमा देखिएको अस्वाभाविक प्रदूषणका कारण स्वास्थ्यमा असर पर्न सक्ने भएकाले विद्यालय क्याम्पस लगायत शिक्षण संस्थामा विदा दिने निर्णय गरिएको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो शिक्षण संस्था बन्द रहे पनि पूर्व निर्धारित परीक्षा भने यथावत नै हुने उहाँले बताउनु भएको छ विद्यालय विदा भएको अवस्थामा आफ्ना बालबालिकालाई घरभित्रै रहने व्यवस्था मिलाउने पनि शिक्षा मन्त्रालयले अभिभावकलाई आग्रह गरेको छ कोरोना संक्रमणका कारण गएको चैत महिनादेखि नै बन्द शिक्षण संस्था मंगिर महिना यता मंग मात्रै खुल्न थालेका थिए त्यसका कारण विद्यालय तहको शैक्षिक सत्र नै जेठ महिनासम्म सारिएको छ सा। विश्वविद्यालयको भी शैक्षिक सत्र पनि पर धकेलिएको छ सर्वोच्च अदालतले एमाले र माओवादी बीचको एकता भङ्ग गरिदिएको तीन हप्तापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई कारवाही भएको छ नेता नेपाल र उपाध्यक्ष भीम रावलले स्पष्टीकरण पत्रको चित्त बुझ्दो नदिएको आरोपमा ओलीले दुवै नेतालाई पार्टी सदस्यबाटै निलम्बन गर्नु भएको हो ओलीको पछिल्लो कदमले एमालेको आन्तरिक तनाव थप भूमरीमा फँसेको छ स्पष्टीकरणको जवाफमा अहंकार देखाएको आत्मा नगरेको र उल्टै प्रष्टिप्रति स्पष्टीकरण सोधेको भन्दै ओलीले हिजो छ महिनाका लागि विभिन्न जिम्मेवारीसँगै पार्टी सदस्यबाट समेत निलम्बन गरेको पत्र नेपाल र रावललाई पठाउनु भएको हो वरिष्ठ नेता नेपालले भने निलम्बन को भनिएको पत्र आफूले प्राप्त नगरेको र यदि गरिएको भए त्यो असंवैधानिक भएको भन्दै अस्वीकार गर्ने बताउनु भयो पत्रमा गतिविधिहरू कायम रहेमा जुनसुकै बेला पनि थप कडा कारवाही गर्ने चेतावनी दिएको छ सा। साथै पार्टी विरोधी गतिविधि बन्द गर्न र सही बाटोमा फर्किने मौका दिन एकैपटक कडा कार्यवाही गर्नुभन्दा अहिलेलाई पार्टीको दशौं महाधिवेशन आयोजक कमिटी सदस्य र पार्टीका अरू सबै जिम्मेवारी तथा पार्टी सदस्यबाट निलम्बन गरिएको भनिएको छ तत्कालीन नेकपा भित्रको अर्को समूहबाट अविश्वासको प्रस्ताव दर्ता भएसँगै अप्ठ्यारोमा परेको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकार पुनः मजबुत अवस्थामा फर्किएको छ सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र बिउतिँदा पौडेल विरूद्धको अविश्वास प्रस्ताव अगाडि नबढ्ने भएको हो एमालेको माधव कुमार नेपाल पक्षका बाइस सांसद र माओवादी केन्द्रका तेइस सांसदले संयुक्त रूपमा मुख्यमन्त्री विरूद्ध पुस् गते अविश्वास प्रस्ताव दर्ता गराएका थिए दुवै पक्षले अविश्वास प्रस्ताव अगाडि नबढाउने र हस्ताक्षर फिर्ता लिने भएपछि पौडेल नेतृत्वको सरकारको आयु लम्बिने भएको छ यसैबीच प्रदेश एकमा नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा इन्द्रबहादुर आङ्बो सर्वसम्मत चयन हुनु

सर्वोच्च अदालतले बालुवाटारमा रहेको ललिता निवास जग्गा हिनामिना प्रकरणमा विभिन्न मितिमा भएका मन्त्री परिषदका निर्णय झिकाउने आदेश दिएको छ न्यायाधीश दुवै अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले हिजो ललिता निवासको जग्गा सम्बन्धी मन्त्री परिषदबाट भएका निर्णय मगाउने आदेश दिएको हो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले अधि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन सक्ने ठाउँ हुँदाहुँदै पूर्व प्रधानमन्त्रीहरूका साथै अरू जग्गा ध्वनिलाई पनि उन्मुक्ति दिएकाले उनीहरूमाथि पनि मुद्दा दायर गर्नुपर्ने माग सहित हालेको रिडमाथि सर्वोच्चले सरकारबाट विभिन्न मितिमा चार पटक भएका निर्णय मगाउने आदेश दिएको हो मन्त्री परिषदका निर्णय मात्र नभई निर्णयका निम्ति लगिएको प्रस्तावको प्रतिलिपि पनि झिकाउने आदेश भएको छ अर्को पेसी भन्दा अगावै ती कागजात झिकाउन भनिएको छ अर्को पेसी कहिले तोकिन्छ त्यो भोलि थाहा हुन्छ न्यौपानेले भन्नुभयो अख्तियारले मन्त्री परिषदबाट भएका निर्णयलाई नीतिगत भन्दै तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो जग्गा गरेको भन्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र अर्थमन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेल विरुद्ध मुद्दा नचलाइ गएको बाइस माघमा एक सय पचहत्तर जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो सरकारले कोरोना महामारीका बेला गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको ठहर गर्दै संसदको सार्वजनिक लेखा समितिले कार्यवाही प्रक्रिया अघि बढाउन अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ खरिद प्रक्रिया नियमसंगत नभएको तथा अख्तियार प्राप्त व्यक्तिले अधिकारको दुरूपयोग गरेको समितिको ठहर छ लेखा समितिले गएको तीन पुसमै अख्तियारलाई पत्र पठाउने निर्णय गरेको थियो तर पाँच पुसमा प्रतिनिधि सभा विघटन भएपछि पत्र पठाउन पाएको थिएन स्वास्थ्य मन्त्रालयले दुई साल स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल ओबीसीलाई एक अर्ब चौबिस करोड़को ठेका दिएको थियो विश्वभर कोरोना महामारी फैलिएपछि स्वास्थ्य मन्त्रालयले दुई सालको माघ पच्चीस गते स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया शुरू गरेको थियो तर अड़चालिस दिनसम्म कुनै निर्णय नै गरिएन अन्तिम समयमा प्रक्रिया नै रद्द गरी सिधै सप्लाईयरसँग वार्ता गरिएको थियो तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल आफै वार्तामा बसेर टुङ्गो लगाएपछि बाह्र चैतमा ओमनीसँग एक अर्ब चौबीस करोड़को ठेक्का सम्झौता भएको थियो तपाई काया कैरन सुन्दै हुनुहुन्छ काया कैरनमा सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नु उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ काया कैरनमा हामीले नेपालसहित एसिया भर नै वायु प्रदूषण उच्च दीर्घरोगी बालबालिका र ज्येष्ठ नागरिक जोखिममा शिक्षण संस्था चार दिन बन्द देश र पार्टी विरूद्ध अपराधिक गतिविधि गरेको आरोपमा एमाले नेता नेपाल र रावललाई कार्यवाही लगायतका खबर प्रस्तुत गर्यो वैदेशिक रोजगारीमा जाने क्रम बढेसँगै मानसिक समस्या पनि बढ्दछ कतिपय परदेश गएका नै मानसिक सन्तुलन गुमाएर फर्किएका छन् त कतिपयका परिवारका सदस्य नै मानसिक रोगी भएका छन् आफ्ना मानिससँग टाढा हुनुपर्दा परदेशमा मात्र होइन घरमा हुनेलाई पनि निन्दा नलाग्ने छटपट्टि हुने रिस उठ्ने जस्ता समस्या देखिने गरेको छ यस्तो समस्या भएकाहरूको कुरा सुन्ने र बुझाइ गर्ने गर्दा पनि समस्या कम हुन्छ परदेशीका परिवारको यस्तै भोगाई सहित साथी सञ्जीता देवकोटाको रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ इन्द्रसरा खड्का मानसिक टर्चर भनेको यस्तो हो कि तपाईँलाई दुई झापड कानमा कसले लगायो भनेपछि त्यो चाहिँ बिर्सिहालिन्छ के त्यो पीडा पनि धेरै हुँदैन तपाईँले कसैको लागि यति धेरै गर्नुभएको छ ज्यान दिएर नै सुम्पेर उसको परिवारको लागि र उसको लागि तपाईँ चाहिँ गर्नुभएको छ भने जब तपाईँलाई गर्दा गर्दै पनि गरेन भनेर चाहिँ जब तपाईँलाई पीडा दिन्छ त्यसपछि मान्छेको मानसिक सन्तुलन नै ठिक हुँदैन कि म मैले गरेको अनुभव चाहिँ श्रीमान परदेश लागेपछि आफूलाई भएको मानसिक समस्या सुनाउँदै सुदूरपश्चिमकी एक महिला बाल विवाह बिहेपछि आएका विभिन्न उतार चढाव र श्रीमान कमाउन परदेश गएपछि परिवारका सदस्यले गरेको व्यवहारले बीस वर्षकै उमेरमा उहाँलाई मानसिक समस्या भयो कसले के भन्यो उहाँलाई पत्तो हुन्नथ्यो टोलाउनुहुन्थ्यो रुनुहुन्थ्यो खान मन लाग्दैनथ्यो तर त्यो बेला उहाँलाई आफूलाई मानसिक रोगले गलाउँदैछ भन्ने पत्तो नै थिएन कतिपटक त मर्छु भन्ने सोच समेत आयो उहाँमा एक दिन उहाँको भेट पालिकाका मनोपरामर्शकर्तासँग भयो विभिन्न चरणमा उहाँले निशुल्क परामर्श पाउनुभयो मनोपरामर्शकै कारण प्रेरणा पुनः पुरानै जीवनमा फर्कनु भयो त्यो चार महिना भन्दा म जब नपाएको भए अनि उहाँ नभेट भएको भए र मेरो काम गर्ने ठाउँमा राम्रो माहौल नभइदिएको भए मेरो एउटै विकल्प सुसाइड थिए तर अहिले म धेरै खुसी छु कैलाली टिकापुरकी गौरा शाहका श्रीमान मलेसियाबाट बाकसमा फर्किए एकातिर श्रीमान गुमाउँदाको पीर अर्कोतिर चार छोरा छोरी एक बुढी आमा र ऋणको भारी गौरालाई संसार नै अन्धकार लाग्थ्यो निन्द्रा नलाग्ने छटपटी हुने र आत्मविश्वास कमजोर हुँदै गयो मनको पीडा न छोराछोरीसँग भन्न सक्नुहुन्थ्यो न अरू कोही थिए ऋण र पीरले गौरालाई गलाउँदै थियो तर त्यही बेला टीकापुर नगरपालिकाद्वारा सञ्चालित मनोपरामर्श कार्यक्रम मार्फत उहाँले पनि मनोपरामर्श लिनुभयो त्यसपछि गौराले दुःख र पीडामै पनि आँट बटुल्नुभयो र जीवन अघि बढाउनुभयो दिदीबहिनी यस्तै रहेछन् भन्ने जस्तो हुन्छ होइन मनका कुरा भयो भयो भनेर मन पनि बलिलो गरियो वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार झण्डै साठी लाख युवा श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश गएका छन् रोजगारीमा जाने बढ्दा घर घरमा मानसिक समस्या नै बढ्दो छ तर मानसिक समस्या झिलिरहेका परदेशी र परिवारलाई समाजबाट उल्टो हेलाहोचो भइरहेको छ त्यसैले पनि रोजगारीका लागि विदेश जान लागेका व्यक्ति र परिवारका सदस्यलाई विदेश जान। परिवार जानु अघिदेखि नै मनोपरामर्श आवश्यक छ भन्नुहुन्छ वरिष्ठ चिकित्सा मनोविद कपिल देव उपाध्याय उनीहरू परिवार विदेश जानुभन्दा पहिले पनि केही मनोपरामर्श भएर जानु, जानु जाति हुन्छ र गइसकेपछि पनि अब यो मनोपरामर्शको मनोपरामर्शकोलाई सहज गराउन सकिन्छ धेरै शारीरिक रोगहरू वास्तवमा सरकारले पनि मनोपरामर्श कार्यक्रम ल्याउने भनेको लामो समय भइसक्यो सुरक्षित आपरवासन परियोजना सामी सञ्चालन भएका उन्चालिस जिल्लाका एक सय छपन्न पालिकामा अहिले पनि प्रदेशी र परिवारका लागि मनोपरामर्श कार्यक्रम सञ्चालन भइरहेको छ तर सामी परियोजना सञ्चालन नभएका पालिका र जिल्लामा मानसिक समस्या झेलिरहेका परदेशी र तिनका परिवारले कहिले परामर्श सेवा पाउलान् त वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ क्लिनिकल सपोर्ट सहितको त्यो सर्भिस दिने गरेर हामीले निकाल्दैछौँ यो सम्भव भएसम्म यो वर्ष नभए अर्को वर्षदेखि हामी त्यो गर्दैछौँ अहिले बिहान आठ बजेर बीस मिनटमा प्रसारण हुने कार्यक्रम देश परदेशमा वैदेशिक रोजगारीमा जाने परिवारमा बढ्दो मानसिक समस्या र यसलाई कम गर्ने उपाय तथा प्रयासबारे विस्तृतमा सुन्न नभुल्नुहोला मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नु धाकुरा प्रष्ट विचार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया खबर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दाल मह आइसक्रिम लगायत थप सत्र वस्तुको मापदण्ड तोक्ने तयारी गरेको छ यसअघि चिउरा दालमोठ भुजिया पुष्टकारी र गुत्पाकको गुणस्तर मापदण्ड तोकेको विभागले थप सत्र वस्तुको मापदण्ड निर्धारण गर्न लागेको हो यो वस्तुको गुणस्तर निर्धारण सम्बन्धमा प्राविधिक समितिले काम गरिरहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनुभयो केही वस्तुको मापदण्ड प्राविधिक समितिबाट स्वीकृत भइसकेको छ केहीको भने स्वीकृत हुने क्रममा रहेको विभागले जनाएको छ विगतमा खाद्यान्न भनेर मापदण्ड बन्यो तर वस्तुगत रूपमा छुट्याइएको छैन मह लगायत वस्तु लगा निर्यात हुन्छन् त्यही भएर अन्तर्राष्ट्रिय कोडेक्सको फर्मेटमा मापदण्ड तोक्न लागि हो महर्जनले भन्नुभयो वस्तुगत रूपमै मापदण्ड हुँदा व्यापारमा पनि सहजीकरण भने हुने विभागको निष्कर्ष छ गर्मी महिना शुरू भएसँगै आइसक्रिमको खपत पनि बढ्छ यद्यपि यसको मापदण्ड निर्धारण गरिएको छैन विभागले महको पहिलो पटक गुणस्तर निर्धारण गर्न लागेको हो महबारे विगतमा पनि मापदण्ड बनाइएको छ सिमी बकुला बोडी राजमा केराउ गहत मस्याङ आइसक्रिम फ्रोजन डेजर्ट खुवा छुर्पी डेरी वाइटर्न कर्न स्टार्ट माल्टेड मिल्क फूड, माल्ट वेस्ट मिल्क फूड पास्ता र महको गुणस्तर तोक्न लागि वायु प्रदूषण बढेपछि आजदेखि चार दिनसम्म देशभरका विद्यालय बन्द गर्ने सरकारले निर्णय गरेको खबरमा सिमन रेलाई चित्त बुझेनछ उहाँ लेख्नुहुन्छ वायु प्रदूषण हुँदा कलकारखाना बढ़ी धुवा फाल्ने यातायात बन्द गर्नुपर्ने ठाउँमा शिक्षण संस्था बन्द हुनु कस्तो प्रकारको वायु प्रदूषण रोक्ने रणनीति हो बुझ्न सकिएन बसन्त वस्तकोटी बस व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ विद्यार्थीलाई शैक्षिक भ्रमण लगे हुने नि विदाको समयमा अनि विदेशीलाई पनि यही मौकामा स्वच्छ हावा खुवाउन बोलाउन पाए हुने थियो <मगत्वार्णा> कल्पना श्रेष्ठको प्रतिक्रिया छ अनि के घरमा विद्यार्थी बस्दा चाहिँ मौसममा सुधार आउँछ र लामो समयको स्कुल बन्दपछि बल्ल स्कुल जाने बानी लागेको छ फेरि बानी हराउला भन्ने पो डर त्रिदेशीय फुटबल प्रतियोगिताको हिजो भएको खेलमा नेपालले बंगलादेशलाई हराएको खबरमा झमक भुजेल खुशी व्यक्त गर्दै लेख्नुहुन्छ नेपालीले अवसर पाएमा सफलता हात पार्न सक्छन् भन्ने उदाहरण हो यो अनि राजकुमार गुरूङ लेख्नुहुन्छ प्रधानमन्त्रीज्यू आफैले खेर हेर्न रंगशाला जानुछ यसरी प्रधानमन्त्रीले हौसला दिँदा खेलाड़ीको मनोबल पनि उच्च हुन्छ विचारका लागि धन्यवाद मेरो पनि भन्नु छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै साथी जानुका दुवारी अब विदेशका खबर अमेरिकाका राष्ट्रपति जो बाइडेनले सबै राज्य र शहरमा मास्क अनिवार्य लगाउन प्रोत्साहित गर्न गभर्नर एवं मेयरहरूलाई अपील गर्नु भएको छ कोरोना महामारी बारे भएको पत्रकार सम्मेलनमा उहाँले महामारी पूर्ण रूपमा उन्मूलन भइ नसकेकाले अनिवार्य रूपमा मास्क लगाउन आवश्यक रहेको र त्यसका लागि प्रोत्साहन गर्नुपर्ने बताउनुभयो मानिसहरूको लापरवाहीका कारण कोरोना संक्रमणको दर बढ़दो क्रममा रहेको भन्दै उहाँले सबैले स्वास्थ्यमा मापदण्ड अनिवार्य पालना गर्नुपर्नेमा जोर दिनुभएको छ यस्तै उहाँले आफूले कार्यभार सम्हालेपछि संक्रमण दर दुई तिहाई घटाउन सफल भएको पनि दावी गर्नुभएको छ अब खेल खबर त्रिदेशीय फुटबलको उपाधि नेपालले जितेको छ दशरथ संग्रहशालामा भएको खेलमा बंगलादेशलाई दुई गोलले हराउँदै नेपालले उपाधि जितेको हो नेपालको लागि खेलको अठारौं मिनटमा संजोग राई र रा। बयालिसौँ मिनटमा विशाल राईले गोल गरे यसअघि दस सेप्टेम्बर दुई हजार विश्वकप छनौटमा चाइनिज ताइपे विरुद्धको खेलमा अञ्जन विष्टले गोल गरिएता नेपालले पछिल्लो अठार महिनामा गोल गर्न सकेको थिएन समूह चरणमा किर्गिस्तान र बङ्गलादेशसँग बराबरी खेलेर फाइनल पुगेको नेपालले फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै ट्रफी जित्न सफल भएको हो नेपालले घरेलु मैदानमा सैँतिस वर्षपछि उपाधि जितेको हो नेपालको सिनियर टोलीले यसअघि सन् उन्नाइस सय चौरासीको दक्षिण एसियाली खेलकुदमा घरेलु मैदानमा बङ्गलादेशलाई हराउँदै उपाधि जितेको थियो उपाधिसँगै नेपालले पाँच अमेरिकी डलर प्राप्त गरेको छ उपाधि बनेको उपविजेता बनेको बंगलादेशले तीन हजार डलर प्राप्त गर्यो यसैबीच नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जनले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन् थ्री नेसन कप फुटबलको फाइनलमा बंगलादेश विरुद्ध खेल्दै विराजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका हुन् नेपालका लागि समर्थक माझ अन्तिम खेल खेल्दा खेल गर्व लागेको र यो क्षण आफूले कहिले बिर्सन नसक्ने उनले बताएका छन् विराजले सन् दुई हजार आठमा पोखरा रंगशालामा पाकिस्तान विरुद्ध खेल्दै राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए त्यस यता ते उनले तेह्र वर्ष राष्ट्रिय टोलीबाट खेल्दा एक गोल गरेका छन् उनलाई गार्ड अफ अनर प्रदान गरिएको छ भने प्रधानमन्त्री ओलीले मायाको चिनो दिनुभएको छ नेपाललाई हौसला दिन प्रधानमन्त्री केपी शर्मा ओली रङ्गशाला पुग्नु भएको थियो अब केही खबर संक्षेपमा काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर घरमै व्यवस्थापन गर्न आग्रह गरेको छ नुवाकोटको ककनी गाउँका पालिकामा रहेको सिस्टोल ल्याण्डफिल्ड साइडमा स्थानीय बासिन्दाले फोहोर व्यवस्थापनमा अवरोध पुरयाएपछि महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न आग्रह गरेको हो गत साता सत्ताइस वाणिज्य बैंकले मात्र सत्ताइस अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन् यो अघिल्लो हप्ता प्रवाह भएको कर्जा भन्दा केही बढी हो अघिल्लो हप्ता ती बैंकले झन्डै तेइस अर्ब रुपियाँ बराबर कर्जा प्रवाह गरेको थियो दुई थरको झगडा तेस्राको लाभ उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक नेपाल सहित एसिया भर्ना वायु प्रदूषण उच्च दीर्घरोगी बाल बालिका र ज्येष्ठ नागरिक जोखिममा शिक्षण संस्था देश र पार्टी विरुद्ध आपराधिक गतिविधि गरेको आरोपमा एमाले नेता नेपाल र रावललाई कार्यवाही छ महिनाका लागि साधारण सदस्य समेत नरहने गरी निलम्बित कामका लागि विदेश गएकाहरू सँगै उनीहरूका परिवारका सदस्यमा पनि मानसिक समस्या बढ्दो आउँदो वर्षभित्र मनोपरामर्श कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी अनिवार्य मास्क लगाउन अमेरिकी राष्ट्रपति बाइडेनको अपिल आफूले कार्यभार सम्हालेपछि संक्रमण दर दुई तिहाईले घटेको दावी र सैतिस वर्षपछि घरेलु मैदानमा नेपाललाई उपाधि बङ्गलादेशलाई हराउँदै त्रिदेशीय फुटबल प्रतियोगिताको च्याम्पियन अब कार्टुन आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं आजको कार्टुन एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावल कारवाहीमा परेको प्रसंगसँग सम्बन्धित छ कार्टुनमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेताहरू नेपाल र रा रावल जस्ता देखिने व्यक्तिहरू छन् ओली जस्ता देखिने व्यक्तिले एउटा थैलोमा पोको पार्नु भएको छ त्यो पोकोमा नेपाल र रा रावलका सामान छ जस्तो देखिन्छ अनि घरको ढोका अगाडि उभिएका ओलीले त्यो पोको फुत् दुई नेतातिर फाल्दै भन्दै हुनुहुन्छ अब महिना बाहिर आजको काया सकिएको छ काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी विदा माग्छौं काया कैरन सुन्नुभएकोमा भएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाको जोखिम फेरि बढेकाले यसबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं नमस्कार Thank you.